नमस्ते सबैलाई। म अहिले यहाँ हिन्दू टेम्पल आएको छु। आज सरस्वती पूजा पनि हुनाले आएको छु र म यहाँ भित्र हाम्रो भजन भइरहेको छ। यो भजन भएको क्लिप्सहरू म केही अपडेट गर्नेछु। सबै दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने आज लक्ष्मी सरस्वती पूजा हो र यसको म लन्डन अन्टारियोमा भइरहेको सरस्वती पूजाको एउटा भजनहरू म केही अपडेट गर्नेछु। लक्ष्मीनारायण भगवान की श्री सरस्वती माता की खोजे पाइन तिमीलाई, गोकुल खोजे सकुल खोजे पाइन तिमीलाई। एनतवार बंशियर सतायो राधालाई, एनतवार बंशियर सतायो राधालाई, एनतवार बंशियर सतायो अहंकार किन गर्छौ अभिमान, दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटो अनि माटो रिसाउने। एक दिन मर्नु छ सम्झी सम्झी रुनु छ माटो अनि माटो रिसाउने। सबै दर्शकहरूले हेरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र माया पनि गरिदिनु र
कमेन्ट पनि गरिदिनु है त भन्दै म बिदा माग्न चाहन्छु। ल हस् त, धन्यवाद।